सो हेलो साथीहरू, योभन्दा प्रिभियस भिडियोमा हामीले क्वेसन नम्बर 5 देखि क्वेसन नम्बर 6 देखि क्वेसन नम्बर 8सम्म सोल्भ गऱ्यौँ हैन। एन्ड आजको यो हाम्रो भिडियोमा के हुनेछ त क्वेसन नम्बर 9 देखि क्वेसन नम्बर 11 भनेको 9, 10 र 11 यो तीनवटा क्वेसन म के गर्छु त सोल्भ गरिदिन्छु। र जुन हाम्रो रिमेनिङ जुन 12 नम्बरको दुईटा क्वेसन छ त्यो ठुलो ठुलो क्वेसन छ है त, त्यसलाई एक्सप्लेन गरेर त्यो दुईटालाई एक्सप्लेन गर्न हामीलाई एटलिस्ट 45 मिनट जति लाग्छ। दुईटालाई एक्सप्लेन गर्न राम्ररी बुझाएर एक्सप्लेन गर्दाखेरि 45 मिनट जति लाग्छ। सो यो अनि यो जुन हाम्रो 9, 10, 11 छ त्यो पनि लामै लामै क्वेसन छ भनेको मिडियम लामो हैन। यसलाई यो तीनवटा यसलाई एक्सप्लेन गर्न खोज्छु भने सायद मलाई लाग्छ 1 आवर लाग्छ जति है त। सो म के चाहन्छु भन्दाखेरि 9, 10, 11 लाई एउटा भिडियोमा र 12 नम्बरको जुन एबी छ त्यसलाई म अर्को भिडियोमा के गर्नेछु त बनाइदिनेछु है त। एन्ड त्यसपछिको हाम्रो के हुनेछ त सधैँ जस्तो एमसीक्यू के हुनेछ त लास्ट के हुनेछ त एक्सरसाइज। एमसीक्यू को एक्सरसाइज सिद्धिएपछि हाम्रो के हुन्छ त एनालिटिकल ज्योमेट्री के हुन्छ त सकिन्छ। र त्यसपछि हामी केमा जानेछौँ त क्वाड्रेटिक इक्वेसनमा जानेछौँ है त। यो इन्फर्मेसन पनि मैले भनिदिएँ। सो हेर्नुहोस् त आज हामी के गरौँ त 9 नम्बरको क्वेसनबाट स्टार्ट गरिदिउँ है त। हेर्नुहोस् त 9 नम्बरको क्वेसन एकचोटि पढ्नुहोस् के भनेको छ कि इफ हैन पी एन्ड पी प्राइम बी द लेन्थ अफ द परपेन्डिकुलर्स हैन के छ त पी र पी प्राइम के छ त लेन्थ अफ परपेन्डिकुलर छ फ्रम ओरिजिन हैन अपन द स्ट्रेट लाइन हुज इक्वेसन्स आर। फर्स्ट इक्वेसन हाम्रो के छ त फर्स्ट इक्वेसन हाम्रो x sec थीटा प्लस y cos sec थीटा इज इक्वल्स टु a। एन्ड अर्को इक्वेसन हाम्रो के छ हेर्नुहोस् त अर्को इक्वेसन हाम्रो यो दिएको छ के छ त x cos थीटा माइनस y sin थीटा इज इक्वल्स टु a cos 2 थीटा छ। देन हामीलाई प्रुफ के गर्न भनेको छ कि 4p स्क्वायर प्लस p प्राइम स्क्वायर इज इक्वल्स टु a स्क्वायर प्रुफ गर्न भनेको छ। सो क्वेसन पहिला बुझ्नुस् यो p हाम्रो के छ त लेन्थ अफ परपेन्डिकुलर छ कहाँ त फ्रम द ओरिजिन कुन इक्वेसनमा त यो हाम्रो गिभेन इक्वेसन के छ त x sec थीटा प्लस y cos sec थीटा इज इक्वल्स टु a मा फर्स्ट कन्डिसन। त्यसपछि अर्को हाम्रो के दिएको छ यो p प्राइम भनेको के हो त लेन्थ अफ परपेन्डिकुलर हो कहाँबाट त फ्रम द ओरिजिनबाट कुन स्ट्रेट लाइनको इक्वेसनमा त यो x cos थीटा माइनस y sin थीटा इज इक्वल्स टु a cos 2 थीटामा यो भयो। सो अब हामीलाई प्रुफ गर्न के भनेको छ 4p स्क्वायर प्लस p प्राइम स्क्वायर इज इक्वल्स टु a स्क्वायर हैन। सो हामी के गर्छौं हैन के गर्छौं फर्स्टमा हामीलाई थाहा छ कि लेन्थ अफ के दिएको छ परपेन्डिकुलर दिएको छ हैन। त्यसपछि हामीलाई कहाँबाट दिएको छ ओरिजिनबाट दिएको छ एन्ड इक्वेसनबाट दिएको छ। सो हामी लेन्थ अफ परपेन्डिकुलर कसरी निकाल्ने गर्थ्यौं हैन। मान्नु तपाईले के छ त 2,3 बाट जस्तै 2x प्लस y माइनस 5 इज इक्वल्स टु 0 मा एउटा के छ त लेन्थ अफ परपेन्डिकुलर ड्र गर्यो भने त्यो परपेन्डिकुलरको लेन्थ कति हुन्छ भनेर हामीलाई क्वेसन सोध्यो भने हामी कसरी निकाल्थ्यौं त्यसरी नै हामी यसमा गर्छौं ठ्याक्कै त्यही गर्छौं किनभने हामीले लेन्थ अफ परपेन्डिकुलर फाइन्ड गर्ने एउटा मात्रै फर्मुला छ। त्यही फर्मुला हामी के गर्नेछौं त यसमा युज गर्दिनेछौं हैन। त्यही फर्मुला के गर्नेछौं त यसमा युज गर्दिनेछौं। सो हेर्नुस् त फर्स्ट यो स्टेप बुझ्नु भयो फर्स्ट स्टेप। सेकेन्ड स्टेपमा आउनुस् त हाम्रो के छ त हेर्नुस् त x cos थीटा प्लस के छ त y sin थीटा इज इक्वल्स टु p। यो कुन फर्म हो त नर्मल फर्म और के छ त परपेन्डिकुलर फर्म छ हैन। यो कुन इक्वेसन कस्तो फर्ममा छ त यो स्ट्रेट लाइनको इक्वेसन हो तर कस्तो फर्ममा छ त नर्मल फर्म और यसलाई के भन्छ त परपेन्डिकुलर फर्म पनि भन्छ। यो बुझ्नु भयो। अब हेर्नुस् त यो नर्मल फर्म अथवा परपेन्डिकुलर फर्म हाम्रो केमा छ त केमा छ मलाई भन्नुस् त cos sin मा छ। केमा छ त sin र इन टर्म्स अफ sin र cos मा छ। तर यो इक्वेसनलाई हेर्दाखेरि हेर्नुस् त हाम्रो केमा छ त सेक र कसेकमा छ। अब सेक र कसेकमा भए पनि हामी यसलाई के गर्छौं त sin cos मा कन्भर्ट गर्छौं जसले गर्दाखेरि हामीलाई इजी हुन्छ है त। एन्ड यो हाम्रो जुन इक्वेसन छ अर्को सेकेन्ड इक्वेसन हाम्रो के छ त x cos थीटा माइनस y sin थीटा इज इक्वल्स टु a cos थीटा यो के छ त sin अथवा cos मा छ। सो यसलाई हामी केही गर्दैनौं। सो फर्स्ट स्टेप हामीले के गर्नुपर्छ त यो जुन हाम्रो गिभेन इक्वेसन छ x sec थीटा प्लस y cos sec थीटा इज इक्वल्स टु a यसलाई हामी के गर्छौं त फर्स्टमा sin अथवा cos मा sin cos मा के गर्नेछौं त कन्भर्ट गर्नेछौं। सो हेर्नुस् त सोलुसन वी हैव के भनेको छ भने x sec थीटा प्लस y cos sec थीटा इज इक्वल्स टु के छ त a छ। अब sec थीटा भनेको के हो त 1 अपन cos थीटा हो।
सो हेर्नुहोस् त के भयो x.1/cos θ लाई तपाईले यसलाई मल्टिप्लाई गर्नुभयो भने के हुन्छ x डिभाइड बाइ cos θ हुन्छ कि नै हुन्छ सो मैले त्यही गरेको छु हेर्नुहोस् त एन्ड cosec θ भनेको के हो त 1 डिभाइड बाइ sin θ हो सो देयरफोर यो के भयो त y डिभाइड बाइ sin θ इज इक्वल्स टु a अब यो दुईटामा हाम्रो एलसीएम के हो त एलसीएम हाम्रो के हो त sin θ डट के हो त cos θ हो के हो त sin θ डट के हो त cos θ हो सो यो x लाई मलाई केले मल्टिप्लाई गर्नुपर्छ त sin θ ले एन्ड यो y ले मलाई केले y लाई मैले केले मल्टिप्लाई गर्छु त cos ले मल्टिप्लाई गर्छु सो हेर्नुस् त मैले त्यही गरेको छु हैन त x cos θ प्लस y sin θ इज इक्वल्स टु अब यसलाई कसरी यो डाइरेक्टली मैले यहाँ गरेको छु सो म भन्दिछु हेर्नुस् त हाम्रो एलसीएम कति हुन्छ त sin θ डट के हुन्छ त cos θ हैन अब यो x यो हेर्नुस् त यो टर्ममा हाम्रो के छ sin छैन सो x लाई केले मल्टिप्लाई गर्नु पर्यो त sin θ ले प्लस यो y मा हेर्नु त यो वाला टर्ममा हेर्नु त के छ y वाला टर्ममा के छ त cos छैन सो y लाई केले मल्टिप्लाई गर्नु पर्यो त cos ले मल्टिप्लाई गर्नु पर्यो इज इक्वल्स टु a भयो अब क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ x sin θ प्लस y cos θ इज इक्वल्स टु के हुन्छ a sin θ डट के हुन्छ त cos θ हुन्छ हैन जुन मैले हेर्नुस् त त्यही गरेको छु अब यो पार्टलाई मैले के गर्छु हेर्नुस् त अलिकता चेन्ज गर्छु कसरी चेन्ज गर्छु हेर्नुस् त यहाँ के छ त cos 2θ छ सो मलाई यसलाई के गर्नु पर्यो त यो के छ त मल्टिपल एंगलको फर्ममा छ सो यसलाई पनि म के गर्दिन्छु त मल्टिपल फर्ममै लिएर जान्छु सो मल्टिपल फर्ममा हेर्नुस् त तपाईले हेर्नुस् त यो sin θ डट cos θ हेरेर के कन्क्लुजन निकाल्न सक्नुहुन्छ जस्तै हेर्नुस् त sin 2θ को फर्मुला के हुन्छ हेर्नुस् त 2 sin θ डट के हुन्छ त cos θ हुन्छ कि हुँदैन हुन्छ सो देयर हेर्नुस् त तर हामीसित sin θ डट cos θ छ फरक केले परेको छ त कन्स्ट्यान्टले भनेको 2 ले सो मैले यहाँ के गर्छु 1/2 डट 2 गर्दिन्छु भने केही फरक पर्छ त पर्दैन किनभने फेरि यो 2 र 2 क्यान्सल भएर फेरि sin θ डट cos θ नै आउने हो अब 1/2 को 1/2 sin θ डट cos θ भने 2 sin θ डट cos θ भनेको के हो त sin 2θ अब कसरी बुझ्ने कि यो sin θ डट cos θ लाई मलाई sin 2θ मा कन्भर्ट गर्नु पर्छ भनेको अर्को इक्वेसनमा हेर्नुस् त हाम्रो के छ cos 2θ छ के छ त cos 2θ छ हैन सो यो अब यो एउटा के हुन्छ त मल्टिपल एंगलमा एउटा मल्टिपल एंगलमा हुँदैन भने के हुन्छ त अलिकता गाह्रो हुन्छ हामीलाई सो देयरफोर हामी के गर्छौं त हैन सो देयरफोर हामी के गर्दै हाल्छौं कि अर्को इक्वेसन जुन हाम्रो सेकेन्ड इक्वेसन जस्तो फर्ममा छ फर्स्ट इक्वेसनलाई हामी के गर्छौं त त्यस्तै फर्ममा लिएर जान्छौं सो हेर्नुस् त नेक्स्ट स्टेपमा मैले त्यही गरेको छु हेर्नुस् त a.1/2 डट 2 sin θ डट cos θ अब 2 sin θ डट cos θ भनेको के हो हेर्नुस् त 2 sin θ डट cos θ भनेको के हो त sin 2θ हो सो देयरफोर मैले त्यही गरेको छु हैन अब हेर्नुस् त अब मैले तपाईहरुलाई के भनेको थिए कि लेन्थ अफ परपेन्डिकुलर फाइन्ड गर्ने बेलामा इक्वेसन कस्तो फर्ममा हुनु पर्यो त ax + by + c = 0 यस्तो फर्ममा हुनु पर्यो तर अहिले हाम्रो के छ त त्यस्तो फर्ममा छ त छैन सो मलाई के अब म के गर्छु यो a.1/2 sin 2θ 2θ छ त्यसलाई म LHS साइड लग्छु LHS साइड लग्छु भने के हुन्छ माइनस सो देयरफोर मैले त्यही गरेको छु हेर्नुस् त के गरेको छु माइनस a/2 लेखे पनि भयो नत्र a.1/2 sin 2θ = 0 इक्वेसन फर्स्ट हैन मैले के गरे यो जुन हाम्रो इक्वेसन थियो x sec θ + y cos θ = a त्यसलाई मैले केमा कन्भर्ट गरेर हेर्नु त त्यसलाई मैले केमा कन्भर्ट गरे x sin θ + y cos θ हैन माइनस a/2 sin 2θ = 0 यसमा मैले कन्भर्ट गरे अब यो इक्वेसनमा हैन लेन्थ अफ परपेन्डिकुलर कति थियो त p थियो कहाँबाट त ओरिजिनबाट हैन यो इक्वेसनमा लेन्थ अफ परपेन्डिकुलर ड्रा गरेको थियो सो त्यो लेन्थ अफ परपेन्डिकुलर कति थियो त p कहाँबाट ड्रा गरेको थियो त ओरिजिनबाट सो यो इक्वेसनलाई मैले सोल्भ गरेर यो इक्वेसन बनाएको छु भने अब यो जुन p छ जुन लेन्थ अफ परपेन्डिकुलर सो यसको लागि हुन्छ र ओरिजिनबाट ड्रा गरेको छ भने यो पनि के हुन्छ त यही इक्वेसनको लागि हुन्छ सो देयरफोर अब हामी फर्मुला युज गर्दियौ हेर्नुस् त एन्ड अर्को हामीसित इक्वेसन के छ त अर्को इक्वेसन हामीसित x cos θ - y sin θ = के छ त a cos 2θ सो मैले इक्वेसन 2 यसले माने अब नाउ हेर्नुस् त के छ if p be the length of perpendicular drawn from origin को के हो त कोर्डिनेट origin को कोर्डिनेट भनेको 0,0 हैन to the line के छ x sin θ + y cos θ minus a/2 sin 2θ = 0 देन अब नेक्स्ट स्लाइडमा हेर्नुस् त के छ देन हाम्रो के हुन्छ त देन p = के हुन्छ हेर्नुस् त हैन p = हाम्रो के हुन्छ p = हैन हामीसित के थियो त हेर्नुस् त हामीसित इक्वेसनमा के थियो हामीसित इक्वेसन थियो x sin θ हैन अब मैले 0 यसमा मैले x को ठाउँमा 0 राख्छु भने के हुन्छ 0 * के हुन्छ sin θ प्लस
y को ठाउँमा पनि 0 राख्छु भने 0 इन्टु के हुन्छ त cos थीटा हैन माइनस a/2 sin 2 थीटा हुन्छ कि हुँदैन हुन्छ। अब यो भनेको के हो 0 0 प्लस 0 भनेको 0 0 माइनस समथिङ भनेको त्यही हुन्छ। सो देयरफोर के हुन्छ a/2 हैन a/2 एन्ड त्यसपछि बाँकी के हुन्छ sin 2 थीटा यति बाँकी हुन्छ। सो मैले त्यहाँ डाइरेक्टली गरेको छु, तपाईले डाइरेक्टली गरे पनि केही फरक पर्दैन है त। सो मैले हेर्नुस् त एकैचोटी मैले गर्दैको छु। सो हाम्रो यसमा हेर्नुस् त मैले के गरेको छु हैन p इक्वल्स टु हाम्रो परपेन्डिकुलर के हुन्छ हेर्नुस् त परपेन्डिकुलर हाम्रो यो आएको छ हैन परपेन्डिकुलर हाम्रो के आएको छ त p इक्वल्स टु माइनस a/2 हैन sin 2 थीटा डिभाइड बाइ x कोएफिसिएन्ट के थियो त x कोएफिसिएन्ट sin थियो। सो sin स्क्वायर थीटा प्लस y को कोएफिसिएन्ट के थियो cos। सो cos स्क्वायर थीटा। अब sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इज इक्वल्स टु कति हुन्छ त 1। अब रुट ओभर 1 रुट ओभरमा 1 हुनु भनेको त डाइरेक्टली 1 लेखे पनि भयो हैन। सो देयरफोर हेर्नु त नेक्स्ट स्टेपमा मैले त्यही गरेको छु। अब समथिङ डिभाइड बाइ 1 भनेको त्यही हुन्छ, जस्तै 2 डिभाइड बाइ 1 भनेको 2 भनेको कुनै पनि नम्बरलाई 1 ले डिभाइड गर्नुहुन्छ भने त्यही नम्बर आउँछ। सो देयरफोर हेर्नुस् त मैले के लेखे हेर्नुस् त p इक्वल्स टु मोडुलस अफ माइनस a/2 1/2 डट a sin 2 थीटा। अब स्क्वायरिङ बोथ साइड स्क्वायरिङ किन गर्नु पर्यो त हामीसित के छ 4p स्क्वायर प्लस p प्राइम स्क्वायर इज इक्वल्स टु a स्क्वायर प्रुफ गर्न भनेको छ। सो देयर p स्क्वायर हामीलाई चाहिन्छ, त्यति पनि हामी कन्सेप्ट युज लगाउन सक्छौं हैन। सो p स्क्वायर, सो स्क्वायरिङ बोथ साइड p स्क्वायर इज इक्वल्स टु के भयो त यसको पनि स्क्वायर हैन। अब यसको हेर्नुस् त -1/2a एन्ड त्यसपछि sin 2 थीटा को होल स्क्वायर भनेको के हुन्छ 1/4 एन्ड a स्क्वायर के हुन्छ त sin स्क्वायर 2 थीटा भनेको जस्तै abc को पावरमा n छ भने हामी के लेख्न सक्छौं a को पावरमा n b को पावरमा n र c को पावरमा n हैन। सो यो के छ त 1/2 डट a sin 2 थीटा को होल स्क्वायर छ भने हैन यो स्क्वायर कसको लागि हुन्छ त -1/2 को लागि पनि हुन्छ, a को लागि पनि हुन्छ र के हुन्छ त sin 2 थीटा को लागि पनि हुन्छ है त ल। सो यो मैले भन्दिए। सो हेर्नुस् त नेक्स्टमा त्यही गरेको छु मैले हैन। यो आयो के त p स्क्वायर। अब अगेन हाम्रो के छ हेर्नुस् त p प्राइम बी द लेन्थ अफ द परपेन्डिकुलर ड्रोन फ्रम ओरिजिन 0,0 टु द लाइन केमा त x cos थीटा माइनस y sin थीटा माइनस a cos 2 थीटा इज इक्वल्स टु 0। देन p प्राइम इज इक्वल्स टु के हुन्छ हेर्नुस् त अब मैले ओरिजिन यो जुन हाम्रो 0,0 छ मैले एकैचोटी यसमा राखेर यो गर्दैको छु। सो मैले कसरी गरे यसमा मैले एक्सप्लेन गर्दैको छु है त ल। सो अब हेर्नुस् त x को के छ त कोएफिसिएन्ट cos थीटा। सो cos थीटा को स्क्वायर भयो प्लस के छ त y को के कोएफिसिएन्ट छ त माइनस sin थीटा छ। सो मैले माइनस sin थीटा को होल स्क्वायर गरे हैन। सो स्क्वायर गरे। अब हेर्नुस् त नेक्स्टमा के भयो हेर्नुस् त cos स्क्वायर थीटा प्लस हैन माइनस sin थीटा को होल स्क्वायर भनेको के हुन्छ sin स्क्वायर थीटा, किनभने माइनसलाई स्क्वायर गर्नुहुन्छ भने प्लस हुन्छ है त, त्यो त थाहा होला तपाईहरुलाई। ल ठीक छ। अब sin स्क्वायर थीटा अब cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा लेख्नु अथवा sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा लेख्नु कुरा एउटै हो। सो sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इज इक्वल्स टु कति हुन्छ त 1 एन्ड समथिङ डिभाइड बाइ 1 भने कुनै पनि नम्बरलाई कुनै पनि भेरिएबललाई कुनै पनि चीजलाई तपाईले 1 ले डिभाइड गर्नुहुन्छ भने फेरि त्यही आउँछ। सो देयरफोर मैले त्यही गरेको छु। हेर्नुस् त यो भयो। अब मलाई के चाहिन्छ p प्राइम को स्क्वायर। सो स्क्वायरिङ बोथ साइड वी गेट। सो के चाहिन्छ भनेर प्रुफमा हेरेर जस्तै हामीले के प्रुफ गर्न भनेको छ 4p स्क्वायर प्लस के भनेको छ p प्राइम स्क्वायर इज इक्वल्स टु a स्क्वायर प्रुफ गर्न भनेको छ। यदि LHS हामी लिन्छौं भने LHS मा के चाहिन्छ p स्क्वायर र p प्राइम स्क्वायर। सो यो हेरेर पनि हामी कन्क्लुजन निकाल्न सक्छौं कि हामीलाई के चाहिन्छ भनेर हैन। ल ठीक छ। सो अब p प्राइम स्क्वायर गर्दाखेरि के हुन्छ स्क्वायरिङ बोथ साइड गर्दाखेरि p प्राइम स्क्वायर इज इक्वल्स टु अब यसको स्क्वायर गर्दाखेरि के हुन्छ हेर्नुस् त माइनस a cos 2 थीटा को स्क्वायर गर्दाखेरि के हुन्छ माइनस a को स्क्वायर भनेको a स्क्वायर एन्ड cos 2 थीटा को स्क्वायर भने के हुन्छ cos स्क्वायर 2 थीटा हुन्छ। सो मैले के गरे a स्क्वायर cos स्क्वायर 2 थीटा गरे। ल ठीक छ। अब हेर्नुस् त अब हामी के गर्छौं त LHS लिन्छौं, किनभने हामीले जे चाहेको थियो त्यो हामी सबै निकालिसक्यौं। सो हामीले अब LHS अब हामी लिन्छौं। अब हेर्नुस् त मैले LHS लिएको छु। LHS मा हाम्रो के छ 4p स्क्वायर प्लस p प्राइम स्क्वायर। अब हेर्नुस् त हामीसित p स्क्वायर के आएको छ त 1/4 a स्क्वायर sin स्क्वायर 2 थीटा। सो मैले हेर्नुस् त p स्क्वायर को ठाउँमा के गरे यो 4 लाई मैले के राखे त ब्र्याकेटमा क्लोज गरे। त्यसपछि p स्क्वायर हाम्रो के छ त हैन 1/4 a स्क्वायर sin स्क्वायर 2 थीटा प्लस p प्राइम स्क्वायर हाम्रो के आयो भने त a स्क्वायर cos स्क्वायर 2 थीटा आयो कि आएन आयो। सो देयरफोर मैले त्यही लेखेको छु a स्क्वायर cos स्क्वायर 2 थीटा। अब मैले यो 4 ले ब्र्याकेट खोल्दिए भने यो 4 र यो 4 क्यान्सल भएर हामी सिधा बाँकी के हुन्छ हेर्नुस् त a स्क्वायर sin स्क्वायर 2 थीटा प्लस a स्क्वायर cos स्क्वायर 2 थीटा। अब यो दुईटाबाट तपाई के कमन हेरिराख्नु भएको छ त a स्क्वायर। सो देयरफोर मैले a स्क्वायर कमन लिए भने बाँकी के हुन्छ sin स्क्वायर 2 थीटा प्लस cos स्क्वायर 2 थीटा बाँकी भयो कि भएन भयो। अब
यहाँ तपाईँ हेर्नुहोस् कि किन मैले त्यहाँ साइन थीटा डट कस थीटालाई साइन 2 थीटामा कन्भर्ट गरेँ। अब त बुझ्नुभयो हैन। यही यसैको लागि मैले के गरेँ त त्यहाँ साइन थीटा डट कस थीटालाई मैले साइन 2 थीटामा कन्भर्ट गरेँ है त। साइन थीटा डट कस थीटालाई साइन 2 थीटामा कन्भर्ट गरेँ। सो अब हेर्नुहोस् त साइन स्क्वायर 2 थीटा प्लस कस स्क्वायर 2 थीटा इक्वल्स टु कति लेख्छौँ त 1। अब तपाईँको मनमा लाग्यो होला मैले पढेको छु साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा इज इक्वल्स टु 1, तर यहाँ 2 थीटा आइराखेको छ। यदि एङ्गल सेम छ, यदि एङ्गल सेम छ भने हामी के लेख्न सक्छौँ त साइन स्क्वायरमा जुनसुकै एङ्गल होस् र प्लस कस स्क्वायरमा साइनमा जुन एङ्गल छ कसमा पनि त्यही एङ्गल छ भने, यदि एन्ड त्यसपछि के छ त साइनमा पनि स्क्वायर छ र कसमा पनि स्क्वायर छ, बिचमा प्लस छ भने हामी 1 लेख्न सक्छौँ। मानौ यसैको ठाउँमा साइन स्क्वायर एक्स स्क्वायर प्लस बी प्लस कस स्क्वायर एक्स स्क्वायर प्लस बी हुन्थ्यो भने हामी 1 लेख्थ्यौँ। किनभने हेर्नुहोस् त एङ्गलमा के छ एक्स स्क्वायर प्लस बी, साइनको एङ्गलमा के छ एक्स स्क्वायर प्लस बी, कसको एङ्गलमा के छ एक्स स्क्वायर प्लस बी, दुईटामा स्क्वायर छ एन्ड बिचमा प्लस छ भने यो हाम्रो ठ्याक्कै हामी के लेख्न सक्छौँ त ठ्याक्कै यसलाई हामी के गर्न सक्छौँ साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा इज इक्वल्स टु 1 सित कम्पेयर साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटासित कम्पेयर गरेर हामी के कन्क्लुजन निकाल्न सक्छौँ कि यसको भ्यालु पनि 1 हुन्छ भनेर हामी कन्क्लुजन निकाल्छौँ। सो देयरफोर हेर्नुहोस् त अब यतिको भ्यालु 1 भयो भने के हुन्छ ए स्क्वायर डट 1 भनेको ए स्क्वायर नै हुन्छ। हेन्स हामी के भन्न सक्छौँ आरएचएस प्रुफ। हेर्नुहोस् त सो देयरफोर हामीले के प्रुफ गर्न सक्यो 4p स्क्वायर प्लस p प्राइम स्क्वायर इज इक्वल्स टु हामीले के प्रुफ गर्न सक्यो त ए स्क्वायर प्रुफ गर्न सक्यो है त। ल सो यसरी चाहिँ गर्नु होला है त। ल सो यो हामी के गर्यौँ त 9 नम्बरको सोलुसन इजिली सल्भ गर्न सक्यौँ है त। सो गाह्रो भयो ल तपाईँहरूलाई। लक्चरी फेरि हामी के गरौँ त ओभरभ्यू गरिदिउँ यसलाई फटाफट मैले के गरेँ भनेर। सो क्वेसनमा मलाई के भनेको छ, सो फर्स्ट स्टेप तपाईँले के यो जुन एक्स सेक थीटा प्लस वाइ कोसेक थीटा इज इक्वल्स टु ए छ त्यसलाई साइन कसमा कन्भर्ट गर्नु होला र यो जुन हाम्रो मैले इक्वेसन ल्याएको छु त्यसरी गर्नु होला। र नेक्स्ट हाम्रो इक्वेसन के छ हेर्नुहोस् त एक्स कस थीटा प्लस माइनस छ माइनस वाइ साइन थीटा इज इक्वल्स टु ए कस 2 थीटा छ। अब यसलाई अब यो इक्वेसनलाई मैले कस्तो फर्ममा लिएर जानु पर्यो त एएक्स प्लस बिवाई प्लस सी इज इक्वल्स टु 0 भनेको कन्स्ट्यान्टलाई सबै कहाँ हुनु पर्यो त एलएचएसमा हुनु पर्यो। सो एलएचएस साइडमा सो एक्स कस थीटा माइनस वाइ साइन थीटा। अब यो हेर्नुहोस् त इज इक्वल्स टु ए कस 2 थीटा छ भने अब ए कस 2 थीटालाई एलएचएस साइड ल्याउँदाखेरि माइनस छ भने प्लस छ भने के हुन्छ माइनस ए कस 2 थीटा इज इक्वल्स टु 0। सो देयरफोर इक्वेसन 2 मा मैले त्यही गरेको छु हैन। अब यो पी के हो त लेन्थ अफ परपेन्डिकुलर कुन इक्वेसनमा ड्र गरेको छ त एक्स यो अब यो एक्स सेक थीटा प्लस वाइ कस सेक थीटा इज इक्वल्स टु ए लाई मैले इक्वेसन 1 मा कन्भर्ट गरेको छु कहाँबाट त ओरिजिनबाट हैन। सो देयरफोर हेर्नु त परपेन्डिकुलरको जुन हाम्रो फर्मुला थियो त्यही युज गर्नु होला हैन। परपेन्डिकुलरको जुन हाम्रो फर्मुला थियो त्यही युज गर्नु होला। हेर्नु त मैले त्यही गरेको छु हैन। हेर्नुहोस् त त्यही गरेको छु एन्ड त्यसपछि यसलाई सोल्भ गर्दै जानु होला। त्यसपछि हामीलाई हेर्नुहोस् त त्यसपछि एलएचएसलाई हामी हेरौँ के छ एलएचएसलाई हेर्दाखेरि के छ 4p स्क्वायर प्लस p प्राइम स्क्वायर छ भनेको p स्क्वायर चाहिन्छ p प्राइम स्क्वायर चाहिन्छ। सो यसलाई स्क्वायरिङ बोथ साइड गर्दाखेरि हाम्रो के हुन्छ हेर्नुहोस् त स्क्वायरिङ बोथ साइड गर्दाखेरि p स्क्वायर एन्ड यसको होल स्क्वायर गर्दाखेरि के हुन्छ 1/4 a स्क्वायर sin स्क्वायर 2 थीटा यति भयो हैन। अब यो पी स्क्वायर त हाम्रो आयो। अब पी प्राइम स्क्वायर चाहिन्छ एगेन हाम्रो के छ त पी प्राइम बी द लेन्थ अफ द परपेन्डिकुलर ड्रोन फ्रम ओरिजिन। ओरिजिनको कोअर्डिनेट के हुन्छ त 0,0 हुन्छ टु द लाइन। हाम्रो यो लाइनमा के भएको छ ड्र गरेको छ। सो फेरि हामी लेन्थ अफ परपेन्डिकुलर फर्मुला युज गर्छौँ यति भयो। अब साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटाको भ्यालु 1 हुन्छ। अब कुनै पनि नम्बरलाई 1 ले डिभाइड गर्नुहुन्छ भने त्यही आउँछ। सो त्यही भन्छ पी प्राइम इज इक्वल्स टु के भयो माइनस 1 कस 2 थीटा हैन। अब स्क्वायरिङ बोथ साइड गर्दाखेरि के हुन्छ स्क्वायरिङ बोथ साइड गर्दाखेरि पी प्राइम स्क्वायर इज इक्वल्स टु के हुन्छ अब यो माइनस ए कस 2 थीटाको होल स्क्वायर गर्नुहुन्छ भने के हुन्छ माइनस ए को होल स्क्वायर भनेको ए स्क्वायर कस 2 थीटाको होल स्क्वायर भनेको कस स्क्वायर 2 थीटा हुन्छ कि हुँदैन हुन्छ। किनभने हेर्नुहोस् त कस थीटाको होल स्क्वायर लेख्नुहोस् अथवा कस स्क्वायर थीटा लेख्नुहोस् के हुन्छ कुरा एउटै हुन्छ। सो मैले त्यही गरेको छु। अब त हाम्रो के आयो हेर्नुहोस् त पी स्क्वायर पनि आयो र के आयो त पी प्राइम स्क्वायर पनि आयो कि आएन आयो र हाम्रो एलएचएसमा त्यही छ। सो देयरफोर के लिनु पर्यो त एलएचएस लिनु। एलएचएसमा हाम्रो के छ 4p स्क्वायर प्लस p प्राइम स्क्वायर। अब p स्क्वायर र p प्राइमको भ्यालु राख्नुहोस् ठ्याक्कै हामी केमा पुग्न सक्छौँ त हाम्रो सोलुसनमा पुग्छ। हेन्स के भयो त आरएचएस प्रुफ भयो कि भएन भयो है त। ल सो चाहिँ के गर्नु होला त यसरी चाहिँ सोल्भ गर्नु होला है त। ल सो अब हामी के गरौँ त क्वेसन नम्बर 10 मा केमा जाउँ त क्वेसन नम्बर 10 मा जाउँ है त। ल हेर्नुहोस् त क्वेसन नम्बर 10 हाम्रो के को रहेछ। ल क्वेसन नम्बर 10 हेर्नुहोस् त क्वेसन नम्बर 10 के छ सो दैट के छ त सो दैट द परपेन्डिकुलर सो दैट द प्रोडक्ट अफ द परपेन्डिकुलर्स
ड्रोन फ्रम द टू पोइन्ट्स के छ त हाम्रो प्लस माइनस रुट ओभर ए स्क्वायर माइनस बी स्क्वायर कमा जेरो अपन द लाइन हामीलाई लाइन के दिएको छ त हैन एक्स बाई ए कोस थीटा प्लस वाई बाई बी साइन थीटा इज इक्वल्स टु 1 इज बी स्क्वायर हैन हामीले अलिकता हामी पहिला क्वेशन बुझौँ के भनेको छ कि सो दैट द प्रोडक्ट अफ द परपेन्डिकुलर्स हैन हामीलाई के दिएको छ त एउटा इक्वेसन दिएको छ हैन मानौ यो भयो के त इक्वेसन भयो हैन स्ट्रेट लाइनको इक्वेसन भयो के छ त एक्स बाई ए कस थीटा प्लस वाई बाई बी साइन थीटा इज इक्वल्स टु 1 दिएको छ अब यो दुईटा पोइन्ट अब तपाईँ हेर्नुहुन्छ भने यो त एउटै पोइन्ट छ एउटै पोइन्ट हो त हैन दुईटा पोइन्ट हो किनभने प्लस र माइनस छ भने हामी एकचोटि प्लस लिँदाखेरि एउटा कोअर्डिनेट हाम्रो बन्छ के रुट ओभर ए स्क्वायर माइनस बी स्क्वायर कमा जेरो एन्ड अर्को के बन्छ त माइनस लिँदाखेरि माइनस रुट ओभर हैन माइनस रुट ओभर ए स्क्वायर माइनस बी स्क्वायर कमा जेरो बन्छ यो दुईटा हाम्रो के बन्छ त पोइन्ट बन्छ सो यो पोइन्टबाट यो इक्वेसनमा ड्र गरेको परपेन्डिकुलर मानौ हाम्रो यो हो हैन यो हाम्रो के यो कुन पोइन्ट भयो त रुट ओभर ए स्क्वायर माइनस बी स्क्वायर मान्नको लागि म भनिरहेको छु एन्ड एउटा यो हाम्रो के भयो त फेरि अर्को परपेन्डिकुलर भयो जुन हाम्रो अब त यो माइनस छ भने यहाँबाट ड्र गरिदिउँ ल यहाँबाट मैले ड्र गरेँ यो त तल के हुन्छ तलको कोअर्डिनेट भन्दा नेगेटिभ हुन्छ हैन हेर्नुहोस् त अब मैले के गरेँ माइनस रुट ओभर ए स्क्वायर माइनस बी स्क्वायर कमा जेरो भयो अब यहाँबाट हेर्नुहोस् त अब यो पोइन्टबाट जुन परपेन्डिकुलर ड्र भएको छ यो स्ट्रेट लाइनमा र के छ त एन्ड त्यसपछि यो माइनस रुट ओभर ए स्क्वायर माइनस बी स्क्वायर कमा जेरोबाट यो के छ त परपेन्डिकुलर ड्र भएको छ यो इक्वेसनमा भने हामीलाई के फाइन्ड गर्नु छ कि यो दुईटाले के छ त परपेन्डिकुलरको यो दुईटा परपेन्डिकुलरको प्रोडक्ट भनेर बी स्क्वायर हुन्छ भनेर हामीलाई प्रुफ गर्न भनेको छ के भनेको छ बी स्क्वायर हुन्छ यो दुईटा परपेन्डिकुलरहरू जुन छ यसलाई हामी प्रोडक्ट गर्छौँ भने यसको प्रोडक्ट इज इक्वल्स टु कति हुन्छ हामीलाई बी स्क्वायर हुन्छ भनेर हामीलाई प्रुफ गर्न भनेको छ हैन सो हेर्नुहोस् त अब हामी त्यतिर लागौँ सो हेर्नुहोस् त सोलुसन वी हेभ इक्वेसन अफ द स्ट्रेट लाइन इज एक्स बाई ए कस थीटा प्लस वाई बाई बी साइन थीटा इज इक्वल्स टु 1 अब यसलाई हामीलाई केमा कन्भर्ट गर्नु पर्यो त कस्तो फर्ममा त ax प्लस by प्लस c इज इक्वल्स टु 0 यस्तो फर्ममा कन्भर्ट गर्नु पर्यो सो हेर्नुहोस् त मैले त्यही गरेको छु र फर्स्टमा अरू मैले यसमा के चेन्ज गरेको छु यो इक्वेसनमा के चेन्ज गरेको छु भने त हाम्रो एलसीएम कति हुन्छ त एबी हुन्छ एलसीएम के हुन्छ त एबी हुन्छ एलसीएम हैन एन्ड त्यसपछि के छ हेर्नुहोस् त यो टर्ममा जुन एक्स बाई ए कस थीटामा हाम्रो के छैन बी छैन सो मैले बीले मल्टिप्लाई गर्छु भने के हुन्छ बीएक्स कस थीटा प्लस अब वाई बाई बी साइन थीटामा हाम्रो के छ एक्स के छ त ए छैन सो देयरफोर हामी के गर्छौँ एले मल्टिप्लाई गर्छौँ भने एवाई साइन थीटा इज इक्वल्स टु 1 अब एबीलाई मैले त्यो वान साइड पठाइदियो भने क्रस मल्टिप्लाई गरे भने के हुन्छ बीएक्स कस थीटा प्लस एवाई साइन थीटा इज इक्वल्स टु के हुन्छ त एबी हुन्छ अब यो एबीलाई मैले एलएचएस साइड ल्याएँ भने के हुन्छ हेर्नुहोस् त बीएक्स कस थीटा प्लस हैन एवाई साइन थीटा माइनस एबी इज इक्वल्स टु 0 हुन्छ मैले यहाँ हेर्नुहोस् त मैले त्यही गरेको छु कि छैन छ किनभने अब तपाईँको मनमा लागेर यति स्टेप किन यहाँ गर्नु भएन अब गरिन भने मैले तपाईँलाई हराइदिएँ हैन यो त तपाईँ सेल्फ अन्डरस्ट्यान्ड गर्ने मतलब एकैचोटि यसो हेर्ने बित्तिकै सोल्भ गर्ने क्वेसनहरू छ हैन अब छैन भने मैले गरिदिएँ हेर्नुहोस् त अब सबै स्टुडेन्ट त एउटै खाले हुँदैन भने हैन अब सो मैले हेर्नुहोस् त अब तपाईँलाई छ भने हैन यदि चाहिन्छ भने हेर्नुहोस् त यहाँबाट कपी गर्न सक्नुहुन्छ है त ल सो यो भयो अब मैले यसलाई इरेज गरेँ सो मैले इक्वेसनलाई मैले के गरेँ त चेन्ज गरेँ अब हेर्नुहोस् त अब अल्सो हामीले द 2 पोइन्ट्स आर एउटा पोजिटिभ एकचोटि पोजिटिभ लिँदाखेरि के हुन्छ रुट ओभर ए स्क्वायर माइनस बी स्क्वायर कमा 0 एन्ड एन्ड त्यसपछि नेगेटिभ लिँदाखेरि के हुन्छ माइनस रुट ओभर ए स्क्वायर माइनस बी स्क्वायर कमा 0 यो भयो हैन ल ठिक छ अब फर्स्टमा हामी यो पोइन्ट युज गर्थ्यौँ हैन यो पोइन्ट युज गर्दाखेरि के हुन्छ नाउ हेर्नुहोस् त द लेन्थ अफ द परपेन्डिकुलर ड्रोन फ्रम रुट ओभर ए स्क्वायर माइनस बी स्क्वायर कमा 0 टु द लाइन बीएक्स कस थीटा प्लस एवाई साइन थीटा माइनस एबी इज इक्वल्स टु 0 इज के हुन्छ हेर्नुहोस् त सो पी इज इक्वल्स टु के हुन्छ बी कस थीटा एक्स के छ हाम्रो एक्स कोअर्डिनेट के छ रुट ओभर ए स्क्वायर माइनस बी स्क्वायर सो एक्स कोअर्डिनेटमा मैले के गरेँ त हेर्नुहोस् त रुट ओभर ए स्क्वायर माइनस बी स्क्वायर गरेँ हैन अब हेर्नुहोस् त प्लस एवाई साइन थीटा अब यहाँ के छ वाई कोअर्डिनेट 0 सो अब तपाईँले वाईको ठाउँमा 0 राख्नुहुन्छ भने के हुन्छ यो होल टर्म 0 हुन्छ सो मैले लेखेको छैन हैन तर मैले बुझाइदिएँ एन्ड माइनस एबी छ सो मैले माइनस एबी लेखेँ एन्ड रुट ओभरमा हेर्नुहोस् त रुट ओभरमा के छ एक्स को कोफिसिएन्ट के छ हेर्नुहोस् त यो इक्वेसनमा एक्स को कोफिसिएन्ट के छ बी कस थीटा छ सो हेर्नुहोस् त बी कस थीटा सो मैले के गरेँ हेर्नुहोस् त बी स्क्वायर कस स्क्वायर थीटा भनेको बी कस थीटाको होल स्क्वायर भनेको के हुन्छ त बी स्क्वायर कस स्क्वायर थीटा हुन्छ ल ठिक छ एन्ड त्यसपछि हेर्नुहोस् त वाईको कोफिसिएन्ट के छ ए साइन थीटा छ कि छैन छ सो देयरफोर हेर्नुहोस् त
ए साइन थीटाको तपाईले होल स्क्वायर गर्नुहुन्छ भने के आउँछ ए स्क्वायर साइन स्क्वायर थीटा आउँछ आउँछ कि आउँदैन आउँछ ल ठीक छ सो यो हाम्रो फर्स्ट एकचोटी हामीले के गर्यौं त यो पोइन्ट लिएर एउटा परपेन्डिकुलर हामी निकाल्यौं अब नेक्स्ट हाम्रो के छ त हेर्नुस् त अल अगेन द लेन्थ अफ द परपेन्डिकुलर ड्रोन फ्रम कहाँ त अब यो अर्को पोइन्ट युज गर्नु पर्यो के त माइनस रुट ओभर ए स्क्वायर माइनस बी स्क्वायर कमा 0 वाला पोइन्ट युज गर्नु पर्यो सो मैले त्यही गरेको छु हेर्नुस् त यो पोइन्ट युज गरे अब टु द लाइन के त bx cos थीटा प्लस ay sin थीटा माइनस ab इज इक्वल्स टु 0 भयो ल ठीक छ यति भयो सो देयरफोर p इज इक्वल्स टु के हुन्छ हेर्नुस् त माइनस b cos थीटा अब हेर्नुस् त के थियो हामीसित के थियो हेर्नुस् त bx cos थीटा प्लस ay sin थीटा माइनस ab हैन अनि त्यसपछि हेर्नु त हाम्रो के छ x कोअर्डिनेट हाम्रो के छ x कोअर्डिनेट हाम्रो के छ त हैन माइनस रुट ओभर a स्क्वायर माइनस b स्क्वायर सो b भयो cos थीटा एन्ड के हुन्छ माइनस रुट ओभर के हुन्छ a स्क्वायर माइनस b स्क्वायर हुन्छ ल ठीक छ प्लस अब y कोअर्डिनेट त 0 छ सो यो 0 हुन्छ भने यो सबै 0 हुन्छ एन्ड त्यसपछि 0 प्लस 0 लेख्थ्यो माइनस ab भयो अब हेर्नुस् त यसलाई त यो ब्र्याकेट तपाईले खोल्नुहुन्छ भने के हुन्छ माइनस b cos थीटा रुट ओभर के हुन्छ त a स्क्वायर प्लस b स्क्वायर एन्ड यो प्लस 0 छ भने यसलाई अब कुनै पनि नम्बरमा 0 जोड्नु भनेको त त्यही नम्बर हो हैन ल ठीक छ माइनस ab भयो सो मैले यहाँ त्यही गरेको छु है त सो अब यसबाट म के गरिहाल्छु हेर्नुस् त अब हामीलाई हेर्नुस् त यसबाट माइनस कमन लिँदाखेरि के हुन्छ त माइनस कमन लिँदाखेरि के हुन्छ त्यो हेर्नुस् त नेक्स्ट स्लाइडमा छ हेर्नुस् त नेक्स्ट स्लाइडमा मैले के गरेको छु हेर्नुस् त हैन नेक्स्ट स्लाइड हेर्नुस् त के छ p प्राइम इज इक्वल्स टु के भयो त मैले यो कपी गरेको छु किन कपी गरे किनभने फेरि कपी गरिन भने नेक्स्ट स्लाइडमा यो भन्दा प्रिभियस स्लाइडमा के थियो भनेर कन्फ्युजन होला हैन सो मैले त्यही यसलाई कपी गरेको छु तपाई दुईचोटी कपी नगर्नु होला अब हेर्नुस् त मैले के गरे माइनस कमन लिए भने के हुन्छ यो त माइनस कमन लिए भने b cos थीटा रुट ओभर a स्क्वायर माइनस b स्क्वायर एन्ड यो माइनस छ भने के भ्याल्छ प्लस भ्याल्छ यति गरे मैले चेन्ज अब अकॉर्डिङ टु द क्वेशन नाउ अकॉर्डिङ टु द क्वेशन वी गेट हामीलाई के भनेको छ कि लेन्थ अफ द प्रोडक्ट अफ द लेन्थ अफ परपेन्डिकुलर एउटा हाम्रो p छ एउटा हाम्रो के आयो p प्राइम आयो अब p डट p प्राइम इज इक्वल्स टु b स्क्वायर हुन्छ भनेर हामीलाई प्रुफ गर्न भनेको छ सो त्यसको लागि हामीलाई के निकाल्नु पर्यो दुईटा परपेन्डिकुलर जुन छ त्यसको प्रोडक्ट निकाल्नु पर्यो सो हेर्नुस् त मैले त्यही गरेको छु p डट p प्राइम इज इक्वल्स टु अब हेर्नुस् एउटा फर्स्टमा p इज इक्वल्स टु के छ मोडुलस अफ b cos थीटा रुट ओभर a स्क्वायर माइनस b स्क्वायर माइनस ab छ हैन ab छ एन्ड डिभाइड बाइ रुट ओभर के छ त b स्क्वायर cos स्क्वायर थीटा प्लस a स्क्वायर sin स्क्वायर थीटा छ एन्ड एउटा p प्राइम इज इक्वल्स टु हाम्रो के छ हेर्नुस् त मोडुलस अफ माइनस b हैन cos थीटा रुट ओभर a स्क्वायर माइनस b स्क्वायर प्लस ab डिभाइड बाइ रुट ओभर के छ त b स्क्वायर cos स्क्वायर थीटा प्लस a स्क्वायर sin स्क्वायर थीटा छ कि छैन छ ल ठीक छ अब हेर्नुस् त अब यो दुईटाको प्रोडक्ट भनेको p डट p प्राइम भनेको तपाई के गर्न सक्नुहुन्छ हेर्नुस् त b cos थीटा रुट ओभर a स्क्वायर माइनस b स्क्वायर माइनस ab डिभाइड बाइ रुट ओभर b स्क्वायर cos स्क्वायर थीटा प्लस a स्क्वायर sin स्क्वायर थीटा मोडुलस फेरि डट फेरि मोडुलस फेरि यो भ्यालु लेख्नुहुन्छ यो भन्दा राम्रो के कि एउटै मोडुलस लिहालौ किनभने यो मोडुलसले हामीलाई के दिन्छ यो भित्रको भ्यालुलाई पोजिटिभ गर्छ फेरि यो मोडुलसले के गर्छ भित्रको भ्यालुलाई पोजिटिभ गर्छ भनेको पोजिटिभ इन्टु पोजिटिभ त पोजिटिभ नै हुन्छ अब यो यस सेपरेटली मोडुलस लिनु अथवा एकैचोटी मोडुलस लिनु के हो त कुरा एउटै हो सो देयरफोर मैले हेर्नुस् त यति यो सानो कुरा बुझाउनको लागि मैले यति लेखे सो हेर्नुस् त मैले के गरे त एकैचोटी मोडुलस लिए ल ठीक छ अब यो दुईटालाई हेरेर तपाईको मनमा के आयो मलाई भन्नुस् त कस्तो फर्ममा हेरिराख्नु भएको छ यो दुईटालाई हेर्नुस् त यो न्युमेरेटर हेर्दाखेरि यति मानो a हो भने यति मानो a हो भने एन्ड यो ab लाई मैले मानो b माने भने ab लाई मैले b माने भने कस्तो फर्ममा भयो a माइनस b एन्ड यो के भयो त a प्लस b को फर्ममा भयो अब a माइनस b इन्टु a प्लस b के को फर्मुला हो त a स्क्वायर माइनस b स्क्वायर को फर्मुला हो कि हैन हो सो देयरफोर मैले त्यही गरेको छु हेर्नुस् त माइनस त कमन छ हैन मैले माइनस सबैलाई सब माइनस त सबैको लाग्यो सो मैले कमन लिए एन्ड त्यसपछि a स्क्वायर भनेको b cos थीटा रुट ओभर a स्क्वायर माइनस b स्क्वायर को होल स्क्वायर माइनस हैन a स्क्वायर एन्ड b स्क्वायर भने के b को ठाउँमा के छ ab सो ab को होल स्क्वायर भयो यति त बुझ्नु भयो हैन एन्ड त्यसपछि हेर्नुस् त रुट ओभरमा के छ b स्क्वायर cos स्क्वायर थीटा प्लस a स्क्वायर sin स्क्वायर थीटा एन्ड यहाँ पनि छ b स्क्वायर cos स्क्वायर थीटा प्लस a स्क्वायर sin स्क्वायर थीटा सो देयरफोर एकैचोटी तपाईले के लेख्न सक्नुहुन्छ हैन दुईटा छ भने जस्तै a इन्टु a छ भने a स्क्वायर लेख्न सक्नुहुन्छ हैन सो देयरफोर मैले त्यही गरेको छु रुट ओभरमा b स्क्वायर cos स्क्वायर थीटा प्लस a स्क्वायर sin स्क्वायर थीटा को होल स्क्वायर गरे ल ठीक छ यति अब यो माथिलाई न्युमेरेटरलाई खोल्दिनुस् हैन होल स्क्वायर छ भने के हुन्छ हेर्नुस् त अब यो
सेपरेटली सबैमा स्क्वायर हुन्छ, सो के हुन्छ बी स्क्वायर हुन्छ। ल ठिक छ, एन्ड त्यसपछि कस स्क्वायर थीटा हुन्छ, एन्ड यो स्क्वायर र रुट क्यान्सल भएर बाँकी के हुन्छ ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ। एन्ड एबी को होल स्क्वायर छ भने यो स्क्वायर के कहाँ जान्छ, एमा पनि जान्छ र बीमा पनि जान्छ, सो के हुन्छ ए स्क्वायर बी स्क्वायर हुन्छ। यति भयो। ल ठिक छ, अब के गरिदिनुस् त यो माइनसले यो ब्र्याकेटलाई खोलिदिनुस्। यो माइनसले ब्र्याकेटलाई खोल्नुहुन्छ भने के हुन्छ, यो माइनस छ भने प्लस हुन्छ, सो मैले अगाडिमा लेखेँ ए स्क्वायर माइनस बी ए स्क्वायर बी स्क्वायर। एन्ड त्यसपछि यो जुन हाम्रो छ बी स्क्वायर कस स्क्वायर थीटा इन्टु ए स्क्वायर माइनस बी स्क्वायर, त्यो के हुन्छ नेगेटिभ हुन्छ। त्यसपछि मैले त्यसैले मैले नेगेटिभलाई के गरेँ त त्यसपछि लेखेँ होइन, नेगेटिभलाई मैले के गरेँ त ए स्क्वायर बी स्क्वायर पछि मैले लेखेँ, एरेन्ज गरेर लेखेँ। ल ठिक छ, अब हेर्नुहोस् त, अब यो माइनस बी स्क्वायर कस स्क्वायर थीटाले के गरिदिनुस् त यो ए स्क्वायर माइनस बी स्क्वायरमा मल्टिप्लाई गरिदिनुस् भनेको ब्र्याकेट खोलिदिनुस्। सो खोल्नुहुन्छ भने कति हुन्छ हेर्नुहोस् त, माइनस बी स्क्वायर कस स्क्वायर थीटालाई ए स्क्वायरले मल्टिप्लाई गर्नुहुन्छ भने के हुन्छ माइनस ए स्क्वायर बी स्क्वायर कस स्क्वायर थीटा। एन्ड त्यसपछि हेर्नुहोस् त माइनस बी स्क्वायर कस स्क्वायर थीटाले यो माइनस बी स्क्वायरमा मल्टिप्लाई गर्नुहुन्छ भने के हुन्छ प्लस बी स्क्वायर बी टु दी पावर 4 एन्ड कस स्क्वायर थीटा भयो। बुझ्नुभयो यति। ल ठिक छ, अब यो दुईटाबाट हेर्नुहोस् त, यो दुईटाबाट मैले के गर्छु त ए स्क्वायर बी स्क्वायर कमन लिइहाल्छु होइन। हेर्नुहोस् है त, सबै स्टेप हेर्दै जानुहोस्, सबै स्टेप हेर्दै जानुहोस् के म गरिराखेको छु होइन। सो हेर्नुहोस् त, यो दुईटाबाट मैले कमन लिएँ भने किन कमन लिइराखेको छु त्यो तपाईँहरूको मनमा लाग्यो भने किन यो गरिराखेको छु, किनभने मलाई के गर्नु छ यो डिनोमिनेटरबाट यो बी स्क्वायर कस स्क्वायर थीटा प्लस ए स्क्वायर साइन स्क्वायर थीटा हटाउनु छ होइन। अनि बल्ल गएर मलाई के प्रुफ गर्नु छ बी स्क्वायर, त्यो माइन्डमा हुनु पर्यो नि कि मलाई बी स्क्वायर ल्याउनु छ भनेर होइन। त्यसको लागि के हुनु पर्यो, डिनोमिनेटरमा केही हुनु परेन भनेर माइन्डमा हुनु पर्यो कि परेन होइन, कि डिनोमिनेटरमा मलाई चाहिँदैन केही होइन, डिनोमिनेटरलाई जसरी पनि मलाई रिमुभ गर्नु छ भनेर मलाई यो कन्सेप्ट राख्नुपर्छ। त्यो छोडिदिनुहोस् कि हामी बी स्क्वायर आउँछ कि आउँदैन त्यो पहिला माइन्डबाट हटाउनुहोस् होइन। पहिला के राख्नुहोस् कि डिनोमिनेटरबाट मलाई बी स्क्वायर कस स्क्वायर थीटा प्लस ए स्क्वायर साइन स्क्वायर थीटा हटाउनु छ होइन। किन गरेको भनेर अब बुझ्नु भयो होइन। वेदर हामीले बी स्क्वायर ल्याउन सक्छौँ कि सक्दैनौँ त्यो कुरा माइन्डबाट अहिले हटाउनुहोस्। फर्स्ट के राख्नुहोस् कि मलाई डिनोमिनेटरबाट बी स्क्वायर कस स्क्वायर थीटा प्लस ए स्क्वायर साइन स्क्वायर थीटा हटाउनु छ भनेर माइन्डमा राख्नुहोस्। पछि हामी जसरी प्रुफ गर्नुपर्ने हुन्छ हामी गर्छौँ, फर्स्टमा त्यो गरौँ। सो हेर्नुहोस् त, त्यसैले म के गर्छु त होइन, हामीलाई के चाहिन्छ साइनवाला टर्म चाहिन्छ। सो साइनवाला टर्म कहाँबाट आउँछ हेर्नुहोस् त, कसवाला टर्म त मैले ल्याएँ। अब हेर्नुहोस् त साइनवाला टर्म ल्याउनु पर्यो, अनि बल्ल गएर यो डिनोमिनेटरको पार्ट हट्छ। त्यसैले म के गर्छु हेर्नुहोस् त, यो दुईटाबाट म के गर्छु त होइन, साइन स्क्वायर थीटा ल्याउनको लागि त 1 माइनस कस स्क्वायर थीटा मलाई ल्याउनु छ भनेर माइन्डमा हुनु परेको परेन पर्यो। सो यहाँबाट त्यही आउँछ। सो मैले ए स्क्वायर बी स्क्वायर कमन लियो भने के आयो 1 माइनस कस स्क्वायर थीटा आयो। अब 1 माइनस कस स्क्वायर थीटा भनेको के हो त साइन स्क्वायर थीटा। सो हेर्नुहोस् त त्यही गरेको छु मैले, के गरेँ हेर्नुहोस् त, ए स्क्वायर बी स्क्वायर एन्ड 1 माइनस कस स्क्वायर थीटा भनेको के हो त साइन स्क्वायर थीटा हो। सो मैले त्यही गरेँ। अब हेर्नुहोस् त, अब यो दुईटाबाट तपाईँ के कमन हेरिराख्नु भएको छ बी स्क्वायर कमन हेरिराख्नु, यहाँ पनि बी स्क्वायर यहाँ पनि बी स्क्वायर, बी टु दी पावर 4 मा के हुन्छ त बी स्क्वायर डट बी स्क्वायर हुन्छ कि हुँदैन, हुन्छ। सो यहाँ पनि बी स्क्वायर। सो मैले बी स्क्वायर यदि कमन लिए भने बाँकी के हुन्छ हेर्नुहोस् त बी स्क्वायर साइन स्क्वायर थीटा होइन। मैले एरेन्ज गरेर लेखिदिएको छु, के हुन्छ हेर्नुहोस् त, मैले यहाँ पहिला मैले कसवाला टर्मलाई लेखेँ। के हुन्छ बी स्क्वायर कस स्क्वायर थीटा, बी टु दी पावर 4बाट बी स्क्वायर गयो भने के हुन्छ बी स्क्वायर कस स्क्वायर थीटा प्लस, अब हेर्नुहोस् त ए स्क्वायर बी स्क्वायर साइन स्क्वायर थीटाबाट बी स्क्वायर गयो भने बाँकी के हुन्छ प्लस ए स्क्वायर साइन स्क्वायर थीटा। अब हेर्नुहोस् त, अब न्युमिरेटरको टर्ममा के डिनोमिनेटरमा के छ बी स्क्वायर कस स्क्वायर थीटा प्लस ए स्क्वायर साइन स्क्वायर थीटा, एन्ड डिनोमिनेटरमा पनि छ बी स्क्वायर कस स्क्वायर थीटा प्लस ए स्क्वायर साइन स्क्वायर थीटा। अब यो दुईटा क्यान्सल भएर हामीसित बाँकी के हुन्छ त मोडुलस अफ बी स्क्वायर भनेको बी स्क्वायर नै हुन्छ। सो देयर बी स्क्वायर भयो। हेन्स तपाईँले के भन्न सक्नुहुन्छ, हेन्स प्रुभड होइन। हेन्स तपाईँले यो पनि लेख्न सक्नुहुन्छ, हेन्स प्रुफ पनि लेख्न सक्नुहुन्छ, अथवा यहाँ तपाईँले हेन्स द प्रोडक्ट अफ द परपेन्डिकुलर ड्रन फ्रम द 2 पोइन्ट माइनस प्लस माइनस रुट ओभर ए स्क्वायर माइनस बी स्क्वायर कमा 0 टु द लाइन द्याट इज बी स्क्वायर भनेर यति ठुलो ल्याङ्ग्वेजले पनि लेख्न सक्नुहुन्छ, अथवा डिरेक्टली हेन्स प्रुफ पनि लेख्न सक्नुहुन्छ। अब तपाईँ यो चुज गर्नुहोस् अथवा त्यो ठुलोवाला चुज गर्नुहोस् तपाईँको है त। ल सो हेर्नुहोस् त कसरी गरेँ त्यो सबै तपाईँले एकचोटि माइन्डमा राख्नुभयो त। ल एकचोटि फेरि म के गरिदिइहाल्छु त, ब्याक गएर तपाईँलाई हेराइदिन्छु है त, हेराउँछु मात्रै। सो हेर्नुहोस् त, हेर्दै जानुहोस् मैले के गरेको छु हेर्नुहोस् त, स्क्रिनमा हेर्दै जानुहोस्, मैले सबै एक्सप्लेन गरिदिइसकेको छु। हेर्नुहोस् त सबै सोल्युसन वी ह्याभ, फर्स्टमा मैले के गरेँ इक्वेसनलाई चेन्ज गरेँ, त्यसपछि मैले के गरेँ 2 पोइन्ट प्लस माइनस छ भने एकचोटि प्लसले एकचोटि माइनसले यो दुईटा पोइन्ट आयो। त्यसपछि मैले के गरेँ फर्स्ट पोइन्टलाई युज गरेर परपेन्डिकुलर निकालेँ,
त्यसपछि सेकेन्ड पोइन्टलाई युज गरेर मैले परपेन्डिकुलर निकालेँ। त्यसपछि नेक्स्ट स्लाइडमा मैले के गरेँ, त्यो परपेन्डिकुलरबाट मैले माइनस कमन लिएको थिएँ। हेर्नुहोस् त मैले माइनस कमन लिएको छु। अब माइनस कमन लिएँ भने अब मलाई थाहा छ नभएको द क्वेसन मैले के गरेँ, त्यो दुईटा परपेन्डिकुलर मैले प्रोडक्ट गरेँ, मल्टिप्लाई गरेँ होइन। त्यसपछि मैले ए स्क्वायर माइनस बी स्क्वायर फर्ममा लिएर गएँ। त्यसपछि मैले एक्स स्क्वायरले ब्र्याकेट खोलेँ भने यो फर्म आयो। त्यसपछि मैले के गरेँ, माइनसले ब्र्याकेट खोलिदिएँ भने हाम्रो जुन अहिले आयो नेक्स्ट स्टेप त्यो आयो। त्यसपछि मैले हेर्नुहोस् त यो बी स्क्वायर के गरेँ मैले, बी स्क्वायर कस स्क्वायर थीटाले यो मैले यो ब्र्याकेट खोलेँ भने हाम्रो यो यस्तो फर्म आयो होइन। अनि त्यसपछि मैले के गरेँ हेर्नुहोस् त, ए स्क्वायर बी स्क्वायर माइनस के गरेँ त, ए स्क्वायर बी स्क्वायर माइनस ए स्क्वायर बी स्क्वायर कस स्क्वायर थीटाबाट मैले ए स्क्वायर बी स्क्वायर कमन लिएँ भने मैले हामीसित बाँकी के आएको थियो, 1 माइनस कस स्क्वायर थीटा। अब 1 माइनस कस स्क्वायर थीटा कति हुन्छ त, साइन स्क्वायर थीटा। अब यताबाट मैले के कमन लिएँ त, बी स्क्वायर कमन लिएँ भने हामीसित बाँकी के भयो, बी स्क्वायर कस स्क्वायर थीटा प्लस ए स्क्वायर साइन स्क्वायर थीटा। डिनोमिनेटरमा पनि त्यही छ, यो दुईटा क्यान्सल गरेर ठ्याक्कै हामीसित के आयो त, बी स्क्वायर आयो भनेर हेन्स प्रुफ लेख्यौँ होइन। सो यसरी हामी के गरेछौँ त, यसलाई सोल्भ गरेका छौँ है त ल। सो यसरी पनि तपाईँ गर्नु होला। म फेरि पनि रिपिट गरिदिएँ। एक्चुअली मैले सबै भिडियोमा रिपिट गरिराखेको छु कि जुन क्वेसनमा तपाईँहरूलाई समस्या भइराखेको छ, जुन क्वेसन तपाईँहरूलाई डिफिकल्ट लागिराखेको छ, त्यसलाई 2-4 चोटि प्र्याक्टिस गर्नु, 2-4 चोटि 10 चोटि हेर्नुहोस्। त्यसलाई 2-4 चोटि 5 चोटि 20 चोटि जति मतलब जतिचोटि प्र्याक्टिस गरिसकेपछि तपाईँहरूलाई कन्फर्म हुन्छ कि हो अब म गरिहाल्छु त्यति होइन। त्यतिसम्म प्र्याक्टिस गर्नुहोस् होइन, त्यहाँसम्म प्र्याक्टिस गर्नुहोस् 4 चोटि 5 चोटि 10 चोटि होइन। जबसम्म तपाईँहरूलाई कन्फर्म हुँदैन कि हो अब म गरिहाल्छु होइन, तबसम्म गर्दै राख्नुहोस्। सो फेरि त्यहीमा भनिदिएँ ल, ठिक छ। सो यो भयो। अब हाम्रो नेक्स्ट हेर्नुहोस् त, नेक्स्ट हाम्रो के रहेको छ, नेक्स्ट क्वेसन। एन्ड दिस वान इज द लास्ट क्वेसन अफ दिस एक्सरसाइज है त, भनेको यो भिडियोको लागि लास्ट हो। सो यस्तो के भनेको छ, द ओरिजिन इज अ कर्नर अफ अ स्क्वायर। के भनेको छ हेर्नुहोस् त, द ओरिजिन इज अ कर्नर अफ अ स्क्वायर एन्ड 2 अफ इट्स साइड आर होइन। स्क्वायरको दुईटा साइड हाम्रो के दिएको छ त, y प्लस 2x इज इक्वल्स टु 0 एन्ड y प्लस 2x इज इक्वल्स टु 3। फाइन्ड द इक्वेसन अफ द अदर्स 2 साइड भनेको छ। सो कन्डिसन हामीले के दिएको छ त्यो मार्क गरौँ। के दिएको छ, कर्नर हाम्रो केमा छ त, ओरिजिनमा छ। एउटा हाम्रो कन्डिसन भयो। सो सबै क्वेसनलाई वर्ड प्रब्लम छ भने होइन, ल्याङ्ग्वेजवाला क्वेसन छ भने के गरिदिनुहोस्, के हामीलाई गिभन दिएको छ होइन, के हामीलाई हिन्ट दिएको छ त्यसलाई पेन्सिलले के गरिदिनुहोस् त, मार्क गरिदिनुहोस् भनेको यो के अन्डरलाइन गरिदिनुहोस् होइन। सो यो भयो। त्यसपछि हामीलाई यो दुईटा इक्वेसन दिएको छ एन्ड त्यसपछि हामीलाई के भनेको छ, फाइन्ड द इक्वेसन अफ द 2 साइड्स, फाइन्ड द इक्वेसन अफ द अदर 2 साइड। अदर 2 साइड हामीलाई भनेको छ निकाल्नका लागि होइन। दुईटा इक्वेसन दिएको छ, अरू दुईटा जुन हाम्रो रिमेनिङ दुईटा साइड छ त्यो दुईटा साइडको हामीले के निकाल्नु पर्छ त, इक्वेसन निकाल्नु पर्छ भनेर हामीलाई भनेको छ। सो अरू त गर्न सकिहाल्नु छ, मेन हाम्रो के भइहाल्छ, यो ओरिजिन इज अ कर्नर अफ अ स्क्वायर होइन। स्क्वायरको जुन कर्नर छ त्यो के छ त, ओरिजिनमा छ भनेर यहाँबाट हामी बुझ्छौँ। सो हेर्नुहोस् त, हामीलाई यो स्क्वायर भयो, यो के भयो, हामीसित एउटा स्क्वायर भयो भने यो स्क्वायरमा के हुन्छ, 4वटा साइड हुन्छ जुन चाहिँ के हुन्छ त, इक्वल हुन्छ र 4वटा कर्नर हुन्छ। यो 90 डिग्री कहाँ बनेको छ हेर्नुहोस् त, 90 डिग्री कहाँमा बनाइराखेको छु, त्यो के हो त, कर्नर हो। त्यो के हो त, कर्नर अफ के हो त, स्क्वायर हो। त्यो के हो त, कर्नर अफ स्क्वायर हो। यति त बुझ्नु भयो। अब कुन कर्नर चाहिँ ओरिजिनमा छ त्यो कन्फ्युजन भएको होला। कुन कर्नर चाहिँ ओरिजिनमा छ होइन, हामीलाई के भनेको छ, ओरिजिन त हाम्रो एउटा मात्रै हुन्छ। त्यो त दिमागमा छ कि छैन, छ। एउटा मात्रै ओरिजिन हुन्छ। अब एउटा मात्रै ओरिजिन हुन्छ भने स्क्वायरको कुनै एउटा के होला त, स्क्वायरको कुनै एउटा कर्नर के होला त, ओरिजिन होला। स्क्वायरको कुनै एउटा कर्नर, ओरिजिन एउटा छ भने कुनै एउटा कर्नर ओरिजिनमा होला। मानौ मैले यो पोइन्टलाई मैले के गरेँ त, ओरिजिनमा राखेँ। यो पोइन्टलाई मैले के गरेँ, यो कर्नर ओरिजिनमा छ भनेर यसरी मैले गरेँ। तपाईँले यसरी पनि फिगर बनाउन सक्नुहुन्छ, यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो। अथवा तपाईँले यसरी पनि फिगर बनाउन सक्नुहुन्छ, यसरी पनि फिगर बनाउन सक्नुहुन्छ, यसरी पनि फिगर बनाउन सक्नुहुन्छ। तपाईँलाई जसरी मन लाग्छ त्यसरी फिगर बनाउनु। मैले यस्तो फिगर बनाएको छु जुन मैले तपाईँहरूलाई हेराउँछु। पहिला यति बुझ्नुहोस् ल, ठिक छ है त। सो यो ओरिजिनमा छ भने मैले तपाईँलाई हेराएँ, यसको कोअर्डिनेट के हुन्छ त, 0,0। अब यो दुईटा के भनेको छ, एन्ड 2 अफ इट्स साइड आर। हामीले त भनेको छ 2 अफ इट्स साइड आर। देन कतिजनाले अब कुन राख्ने त, यो र यो साइडलाई
साइडमा यो इक्वेसन राख्ने कि यो र यो साइडमा राख्ने कि यो र यो साइडमा राख्ने, कुन साइडमा राख्ने? सो कुन साइडमा राख्ने भनेर एकचोटि के गरिदिनुस् त, यो इक्वेसनलाई हेर्नुस्। यो इक्वेसनलाई म अरेन्ज गरेर लेख्छु भने के हुन्छ, 2x + y = 0 र यो इक्वेसन जुन हाम्रो छ y + 2x = 3, यसलाई पनि म अरेन्ज गरेर लेख्छु भने के हुन्छ, 2x + y = 3 हुन्छ। यति त बुझ्नु भयो। अब यो दुईटा इक्वेसनलाई हेरेर तपाईँ के कन्क्लुजन निकाल्न सक्नुहुन्छ कि यो दुईटा त प्यारलेल छ। कसरी हेर्नुस् त, दुईटा लाइन प्यारलेल भएको कन्डिसन के छ हेर्नुस् त, ax + by + c = 0 अथवा ax + by + k = 0। ल यो छोडिदिनुस्, यो माइन्डमा आउँदैन भने यो छोडिदिनुस्। हेर्नुस् त, मैले तपाईलाई एउटा ट्रिक दिएको थिएँ कसरी बुझ्ने कि x कोएफिसिएन्ट के छ 2, यहाँ पनि दुईटैमा 2 2 छ, बीचमा प्लस छ, बीचमा प्लस। y को कोएफिसिएन्ट के छ 1, दुईटैमा 1 1 छ। फरक के छ त, कन्स्ट्यान्टले, त्यो कन्स्ट्यान्टसित मलाई मतलब छैन। सो यो दुईटा लाइन के छ त, प्यारलेल छ, त्यति पनि बुझ्न सकिन्छ। अब नत्र तपाईँ के गरिदिनुस् त, स्लोप निकाल्नुस्। यो फर्स्ट लाइनको स्लोप हाम्रो के हुन्छ, -x कोएफिसिएन्ट के छ 2, y को कोएफिसिएन्ट 1, सो -2 / 1 भने कति भयो, -2। यो के भयो त, यो फर्स्ट लाइनको इक्वेसन भयो। अब यो सेकेन्ड लाइन जुन छ 2x + y = 3, त्यसको स्लोप के हुन्छ, -x कोएफिसिएन्ट के छ 2, सो 2 / y को कोएफिसिएन्ट 1, सो के भयो, -2। अब भन्नुस् त m1 = m2 हैन, कति बेला हुन्छ, जति बेला दुईटा लाइन प्यारलेल हुन्छ, त्यति बेलाको यो कन्डिसन हो। सो यो दुईटा के लाइन के हो त, प्यारलेल हो। अब प्यारलेल लाइन कस्तो हुन्छ हैन, त्यो पनि तपाईहरुले थाहा छ कि छैन, हेर्नुस् त, सरी है त, यो के छ हेर्नुस् त, यो दुईटा प्यारलेल लाइन भनेको यो दुईटा प्यारलेल लाइन हो कि हैन, हो, जसको बीचमा के हुन्छ त, 0 डिग्री हुन्छ हैन। त्यसपछि हेर्नुस् त, यो दुईटा पनि के हो त, प्यारलेल लाइन हो हैन। सो यो दुईटा जुन मैले अहिले ड्र गरे प्यारलेल लाइन, त्यो यो जुन स्क्वायरमा तपाईले कुन साइडलाई हेरिराख्नु भएको छ, यो यस्तो फर्ममा छ भनेर यो दुईटालाई हेरिराख्नु भएको छ र यो दुईटालाई हेरिराख्नु भएको छ भनेको यो दुईटा के हुन्छ, अपोजिट साइडहरु के हुन्छ त, प्यारलेल हुन्छ भनेर तपाईलाई थाहा छ। सो तपाईले अब मन लाग्छ भने यो दुईटालाई यो y, यसलाई y + 2x = 0 राख्नुस्, अथवा y + 2x = 3, यो दुईटाले राख्नुस्, अथवा तपाईले यो साइडलाई पनि के गर्न सक्नुहुन्छ त, y + 2x = 0 राख्न सक्नुहुन्छ र y + 2x = 3 राख्न सक्नुहुन्छ, कुनै दुईटा तर प्यारलेल साइडलाई राख्नु होला है त। ल सो यो मैले यति ओभरभ्यू गर्दिए। अब हेर्नुस् त, सो मैले फिगर बनाएको छु, यो हाम्रो x एक्सिस भयो, y एक्सिस भयो, त्यसपछि ओरिजिन भयो। अब मैले के गरे हेर्नुस् त, यो स्क्वायर मैले बनाए हैन, स्क्वायर मैले बनाए, जुन मैले यो कर्नर छ, यो कर्नरलाई मैले के गरे, ओरिजिनमा राखे र ठीक छ, बुझ्दै जानुस् है त, बुझ्दै जानुस्। सो यो मैले के गरे, यसमा 4 वटा कर्नर छ, स्क्वायरमा के छ त, 4 वटा कर्नर छ हैन। ल ठीक छ, 4 वटा कर्नर छ, सो एउटा कर्नरलाई मैले के गरे त, ओरिजिनमा राखे, यति बुझ्नु भयो। अब हेर्नुस् त, यो पोइन्टलाई मैले ए माने, एन्ड यो पोइन्टलाई म के गर्छु त, बी मानिदिन्छु, एन्ड यो पोइन्टलाई मैले के मानिदिन्छु त, सी मानिदिन्छु, यति बुझ्नु भयो। अब मैले के गरे हेर्नुस् त, मैले प्यारलेल साइड चाहिन्छ हैन। सो यो दुईटा प्यारलेल हो भने मैले हेर्नुस् त, एबी साइड जुन छ त्यसको इक्वेसन मैले के गरे त, y + 2x = 3 माने, र जुन हाम्रो यो के छ त, ओसी लाइन जुन छ त्यसको इक्वेसन मैले के माने, y + 2x = 0। ल ठीक छ, यति भयो। सो मैले हेर्नुस् त, ल्याङ्ग्वेजमा मैले त्यही लेखेको छु, सोलुसन, लेट OABC बी द भर्टिसेज अफ द स्क्वायर, लेट OABC के छ त, भर्टिसेज अफ स्क्वायर छ कि छैन, छ। सो हेर्नुस् त, अल्सो के छ त, द इक्वेसन अफ द लाइन OC एन्ड AB इज हैन, OC र AB को लाइनको इक्वेसन हामीसित के छ हेर्नुस् त, 2x + y = 0, के भयो त, OC लाइनको इक्वेसन, एन्ड AB लाइन जुन छ त्यसको इक्वेसन के छ, 2x + y - 3 = 0, हामीसित थियो y + 2x = 3 हैन। यसलाई मैले अरेन्ज गरे भने के भयो, 2x + y = 3, फर्स्टमा x वाला टर्मलाई लेख्नु होला हैन। सो अब यसलाई अरु सोल्भ गर्नुहुन्छ भने के हुन्छ, 2x + y - 3 = 0 हुन्छ कि हुँदैन, हुन्छ। सो मैले यहाँ त्यही गरेको छु। ल ठीक छ। अब हेर्नुस् त, सिन्स OC इज परपेन्डिकुलर टु OA, यो के छ त, 90 डिग्री छ कि छैन हैन। स्क्वायरको सबै एंगल कति हुन्छ त, 90 डिग्री हुन्छ हैन। हेर्नुस् त, 90 डिग्री छ कि छैन, 90 डिग्री छ। ल ठीक छ। अब हेर्नुस् त, अब के छ त, यो OC र OA के छ त, परपेन्डिकुलर छ, के छ त, परपेन्डिकुलर छ। अब OA लाइनको इक्वेसन मलाई फाइन्ड गर्नु छ र BC लाइनको इक्वेसन मलाई फाइन्ड गर्नु छ। सो फर्स्टमा के गरौँ त, OA लाइनको इक्वेसन फाइन्ड गरौँ। सो बुझ्नुस्, यता त बुझ्नुस् त, के छ, OC र OA के छ त, परपेन्डिकुलर छ।
सो मानव एउटा हाम्रो कुनै स्ट्रेट लाइनको इक्वेसन ax प्लस by प्लस c इक्वल्स टु 0 छ। अब यो लाइनसित परपेन्डिकुलर हुने अर्को लाइनको इक्वेसन मलाई यदि सपोज गर्नु पर्यो भने कसरी गर्नुहुन्थ्यो, मैले तपाईँलाई सिकाएको छु bx माइनस ay प्लस k इक्वल्स टु 0 हैन। सो हेर्नुस् त, सो मैले के गर्छु, यो हाम्रो ओसी लाइन के छ त ओए सित परपेन्डिकुलर छ भने ओए लाइन, ओए जुन हाम्रो लाइन छ, सो ओए लाइनलाई मैले के सपोज गर्नु छ त, कस्तो इक्वेसनमा सपोज गर्न सक्छु हेर्नुस् त हैन। सो हैन, लेट द इक्वेसन अफ द लाइन ओए बी। अब यो ओए जुन हाम्रो लाइन छ त्यो लाइनको इक्वेसन मैले के सपोज गर्न सक्छु त, 2y के छ हेर्नुस् त, 2x प्लस y इज इक्वल्स टु 0 हैन। एक्स र वाई को कोएफिसिएन्ट इन्टरचेन्ज गर्नु हैन। सो 2x छ भने के हुन्छ 2y, बीचमा प्लस छ भने के हुन्छ माइनस, एन्ड यो y सित y छ भने के हुन्छ x हैन। मैले के गरे हेर्नुस् त, के गरे x र y इन्टरचेन्ज गरे हैन। के गरे मैले x र y को कोएफिसिएन्ट जुन छ त्यो इन्टरचेन्ज गरे एन्ड माइनस साइन लाए एन्ड प्लस k इज इक्वल्स टु 0 मैले के गरे त सपोज गरे के त ओए लाइनको इक्वेसन। अब हेर्नुस् त, यो ओए लाइन कहाँबाट पास भएको छ त, ओरिजिनबाट पास भएको छ कि छैन मलाई भन्नुस् त। यो ओरिजिनबाट पास भएको छ कि छैन, पास भएको छ, हेरिराख्नु भएको छ, हेरिराख्नु भएको छ कि छैन हेर्नुस् त। यो ओरिजिनबाट पास भइराखेको छ यो लाइन ओए लाइन, यो ओरिजिनबाट पास भइराखेको छ। अब यो ओए लाइन जुन छ मैले के सपोज गरेको छु 2y माइनस x प्लस k इज इक्वल्स टु 0। अब यो ओरिजिनबाट पास भएको छ भने यो ओरिजिनले यो जुन हाम्रो इक्वेसन छ 2y माइनस x प्लस k इज इक्वल्स टु 0 यो लाइनलाई सेटिस्फाइड गर्छ कि गर्दैन, गर्छ, सेटिस्फाइड गर्छ। सो सेटिस्फाइड गर्छ भने हेर्नुस् त, हेयर द लाइन 2y माइनस x प्लस k इज इक्वल्स टु 0 passes through 0,0। So 0,0, hence the point 0,0 satisfied the equation 2y minus x plus k is equals to 0। satisfied गर्नु भनेको यो पोइन्ट यसमा राखिदिनुस् हैन। त्यसपछि हामी के को भ्यालु निकाल्न सक्छौं। सो हेर्नुस् त, y को ठाउँमा के छ 0, सो मैले 2.0 भनेको 0 भयो, माइनस x को ठाउँमा के छ 0, सो x को ठाउँमा 0 राखे भने के भयो त 0। अब 0 माइनस 0 भनेको 0, 0 प्लस k इज इक्वल्स टु 0 भयो। सो k इज इक्वल्स टु हाम्रो कति भ्यालु आयो 0, k इज इक्वल्स टु कति आयो 0। सो देयरफोर के भन्न सकिन्छ k इज इक्वल्स टु 0। सो द इक्वेसन अफ द लाइन ओए इज, यो लाइनको इक्वेसन हाम्रो के आयो 2y माइनस x इज इक्वल्स टु 0 आयो। के आयो त 2y माइनस x इज इक्वल्स टु के आयो त 0 आयो है त ल। सो यो एउटा इक्वेसन हामी फाइन्ड गर्न सक्यो। अब मलाई के चाहिन्छ, यो बीसी लाइनको इक्वेसन चाहिन्छ। अब यहाँ बुझ्नुस् है त ल। सो नेक्स्ट स्लाइडमा हेर्नुस् त, यो फिगर मैले त्यहाँ कपी गरेको छु, केही फरक पर्दैन हेर्नुस् त। यो फिगर मैले त्यहाँ नेक्स्ट स्लाइडमा कपी गरेको छु। सो नेक्स्ट स्लाइडमा एकचोटि मुभ गरौँ त हामी ल। यो इक्वेसन हाम्रो के थियो, ओए को इक्वेसन 2y माइनस x इज इक्वल्स टु 0 थियो, त्यही थियो हेर्नुस् त। मैले एकचोटि फेरि हेरेँ के छ हेर्नुस् त, 2y माइनस x इज इक्वल्स टु 0 नै रहेको छ ल। 2y माइनस x इज इक्वल्स टु 0 हेर्नुस् त ल। इक्वेसन हाम्रो के छ त 2y माइनस x इज इक्वल्स टु 0। अब यो बीसी लाइन चाहिन्छ। अब तपाईले के गर्न सक्नुहुन्छ, यो जुन तपाईले बीसी र एबी के छ त परपेन्डिकुलर छ भनेको यो लाइनको इक्वेसन हाम्रो के छ हेर्नुस् त 2x प्लस y माइनस 3 इज इक्वल्स टु 0 छ। हालाकि हामीसित के छ 2y प्लस 2x इज इक्वल्स टु 3 छ। यसलाई तपाईले एरेन्ज गरेर लेख्नुहुन्छ भने यस्तो आउँछ हैन। अब यो लाइनसित के छ, यो बीसी लाइन परपेन्डिकुलर छ भनेको एबी लाइनसित बीसी लाइन परपेन्डिकुलर छ भनेर तपाईले के परपेन्डिकुलर भएको बेला तपाईले के सपोज गर्नुहुन्थ्यो, त्यो सपोज गरेर पनि गर्न सक्नुहुन्छ हैन। जस्तै 2y माइनस x प्लस k इज इक्वल्स टु 0 भनेर पनि यो लाइनलाई सपोज गर्न सक्नुहुन्छ। त्यति गर्नु भन्दा पनि के हुन्छ हेर्नुस् त, यो हाम्रो के छ 2y माइनस x इज इक्वल्स टु 0। यो ओए र बीसी के छ प्यारलेल छ। सो कुनै दुईटा लाइन प्यारलेल छ भने मानौ ax प्लस by प्लस c इज इक्वल्स टु 0 यो एउटा लाइन भयो। यो सित प्यारलेल हुने अर्को लाइनको इक्वेसन मलाई सपोज गर्नु छ भने म के गर्छु ax प्लस by प्लस k इज इक्वल्स टु 0 मैले सपोज गर्छु। सो मैले हेर्नुस् त, यो लाइनको बीसी लाइन र ओए लाइन प्यारलेल छ भने बीसी लाइनलाई म के सपोज गर्न सक्छु 2y माइनस x प्लस k इज इक्वल्स टु 0 यो सपोज गर्न सक्छु। ओभरभ्यू म गरिराखेको छु हेर्नुस् त, यो मैले सपोज गरे। अब हामी के गर्न सक्छौं हेर्नुस् त, यति त भयो। अब मलाई के चाहिन्छ त के को भ्यालु चाहिन्छ, अनि बल्ल गएर यसको हामी के गर्न सक्छौं त भ्यालिड इक्वेसन निकाल्न सक्छौं हैन ल। ठीक छ। अब हेर्नुस् त के को भ्यालु चाहिन्छ। सो के को भ्यालु कसरी निकाल्ने हैन, के को भ्यालु कसरी निकाल्ने। सो यहाँ हेर्नुस् त
मैले के अब गर्छु, यो स्क्वायरमा के हुन्छ, सबै साइड के हुन्छ त बराबर हुन्छ, त्यो त तपाईँहरूलाई थाहा छ। ल ठिक छ, अब मैले सबैलाई इरेज गरेँ होइन। ल ठिक छ, सो हेर्नुहोस् त यो के छ त ओरिजिन छ भनेको 0,0 छ। अब हेर्नुहोस् त यो के छ त पर्पेन्डिकुलर छ भनेको ओए के छ त यो एबी लाइनमा के छ पर्पेन्डिकुलर छ। के छ त ओए एबी लाइनमा के छ पर्पेन्डिकुलर छ भनेको अब यहाँबाट हामी के कन्क्लुजन निकाल्न सक्छौँ कि the length of perpendicular drawn from the origin to the line AB is भनेको यो OA जुन छ यो OA हामी यो OA पर्पेन्डिकुलर छ। सो यो OA को लेन्थ हामी निकाल्न सक्छौँ कि सक्दैनौँ, सक्छौँ। यो के हो त ओरिजिन भनेको ओरिजिनबाट अब यसरी डिरेक्ट हेर्दाखेरि यो के छ त यो BC र के छ त यो OC लाइनलाई बिर्सिदिनुस् त एकछिन, यो BC र OC लाइनलाई बिर्सिदिनुस् भनेको यो कस्तो फर्म आउँछ यस्तो हैन। एन्ड यो के छ त 0,0 छ एन्ड यो के छ पर्पेन्डिकुलर छ एन्ड यो लाइनको इक्वेसन हामीसित के छ y + 2x = 3 छ हैन। सो हामी के भन्न सक्छौँ द लेन्थ अफ द पर्पेन्डिकुलर ड्रोन फ्रम ओरिजिन अन द लाइन y + 2x = 3 इज भनेको यो हामी के गर्न सक्छौँ त यो OA जुन छ यसको लेन्थ हामी फाइन्ड गर्न सक्छौँ हैन। सो हेर्नुस् त मैले त्यही गरेको छु। सो किन गरे भनेर बुझ्नुहुन्छ एकछिन है त। सो किन मैले गरे भनेर बुझ्नुहुन्छ एगेन हेर्नुस् त द लाइन OA एन्ड BC आर प्यारलल, मैले जुन बुझाएको थिएँ त्यही OA एन्ड BC आर के छ त प्यारलल छ। सो लेट द इक्वेसन अफ द लाइन प्यारलल टु OA, OA सित प्यारलल हुने लाइन जुन छ BC त्यसको लाइनलाई मैले के सपोज गरेँ 2y - x + k = 0 सपोज गरेँ। ल ठिक छ, यति चाहिँ हामीले सपोज गरेँ। अब here length of the perpendicular drawn from the 0,0 to the line AB मैले यही भने हेर्नु त length of the perpendicular drawn from the origin भनेको यो origin हो हैन, O भनेको के origin हो हैन, to the line AB is हैन। अब मैले OA फाइन्ड गर्न गइरहेको छु P = अथवा OA = के हुन्छ हेर्नु त हामीसित यसको इक्वेसन के छ हैन 2x + y - 3 = 0। अब हेर्नुस् त यो 2 यो x को ठाउँमा 0 राख्नुहुन्छ भने 2 र 0 भनेको 0 प्लस y को ठाउँमा 0 राख्नुहुन्छ 0 - 3। अब 0 + 0 - 3 भनेको -3 नै हुन्छ। सो देयरफोर मैले त्यही गरेको छु। ल ठिक छ, यति भयो। अब x को कोएफिसिएन्ट हामीसित के छ हेर्नुस् त 2x + y - 3 = 0। x कोएफिसिएन्ट के छ 2, सो 2 को स्क्वायर कति भयो 4। y को कोएफिसिएन्ट के छ हैन y को कोएफिसिएन्ट 1, सो 1 को स्क्वायर 1 भयो। र ठिक छ, अब 4 + 1 भने कति हुन्छ त हेर्नुस् त OA = अब मोडुलस को मतलब के हो माइनसलाई पोजिटिभ माइनसलाई प्लस गर्ने भनेको नेगेटिभलाई पोजिटिभ बनाउनु। सो देयरफोर के भयो त 3/√5 भयो हैन। ल ठिक छ, यति भयो। अब हेर्नुस् त OA हाम्रो के आयो त 3/3 के आयो त √5 आयो। ल ठिक छ, सो हेर्नुस् त we know हामीलाई के थाहा छ OA = BC AB = BC = OC किनभने all sides of a square are equal भनेको OA हाम्रो के आयो त 3/√5 आयो भने OA AB BC OC के छ त सबै बराबर छ। सो देयरफोर हेर्नुस् त हामी के भन्न सक्छौँ कि यो सबै साइड हामीसित के हुन्छ त 3/√5 नै हुन्छ। सो देयरफोर हामी के लेख्न सक्छौँ यो OC लाई मैले के लेखेँ 3/√5। अब मैले किन लेखेँ अब यो इक्वेसन यो लाइनको इक्वेसन के छ हेर्नुस् त 2y - x + k = 0। मलाई के चाहिन्छ यो के चाहिन्छ। अब म के गर्छु हेर्नुस् त यो के थियो त ओरिजिन थियो। अब म के गर्छु एन्ड यो लेन्थ पर यो त के छ त पर्पेन्डिकुलर छ कि छैन छ। सो यसको यो लेन्थ कति छ त 3/√5 भनेको अब हेर्नुस् त यो लेन्थ पर्पेन्डिकुलर हामीसित कति भयो 3/√5 कहाँबाट ड्र गरेको छ त ओरिजिनबाट। सो अब हेर्नुस् त कुन लाइनमा त 2y - x + k = 0 मा। अब यो यति डेटा युज गरेर हामी के गर्न सक्छौँ हेर्नुस् त यो के भयो यो पोइन्ट हाम्रो के भयो त ओरिजिन भयो। यो कर्नर ओरिजिनमा छ भने यो भर्टेक्स पनि ओरिजिनमै भयो। त्यसपछि यो के छ पर्पेन्डिकुलर छ कुन लाइनमा त कुन लाइनमा ड्र गरेको छ त 2y - x + k = 0 मा। एन्ड लेन्थ पर्पेन्डिकुलर कति छ त 3/√5 छ कि छैन छ। सो देयरफोर यति तीनवटा डेटा हामी युज गरेर के को भ्यालु निकाल्छौँ हैन। हेर्नुस् त मैले त्यही गरेको छु। अगेन द लेन्थ अफ द पर्पेन्डिकुलर ड्रोन फ्रम 0,0 टु द लाइन BC लाइनमा मैले ड्र गरेँ भने के हुन्छ हेर्नुस् त BC लाइनमा ड्र गरेँ भने P = OC = K। अब हामीसित इक्वेसन के थियो 2y - x + k = 0 हैन, y को ठाउँमा 0 हैन, ओ के छ हाम्रो कोअर्डिनेट 0,0 बाट। सो y को यसको ठाउँमा 0 राख्नुहुन्छ 0 हुन्छ माइनस x को ठाउँमा 0 राख्नुहुन्छ भने 0 + k = के हुन्छ प्लस के मात्रै भयो हैन। ल ठिक छ, यति भयो हैन। एन्ड डिभाइड बाइ √ओभर के छ त x कोएफिसिएन्ट के छ 1, सो 1 को स्क्वायर 1, y को कोएफिसिएन्ट के छ 2, सो 2 को स्क्वायर कति भयो 4। अब हेर्नुस् त डिभाइड बाइ के भयो √5 4 + 1 √5। सो देयरफोर तपाईले के लेख्न सक्नुहुन्छ k डिभाइड बाइ के त √5 हैन। त्यही मैले गरेको छु। हेर्नुस् त नेक्स्ट स्लाइडमा हेर्नुस् त
नेक्स्ट हेर्नुहोस् त मैले त्यही गरेको छु। हेर्नुहोस् त मैले के गरेँ, p इज इक्वल्स टु ओसी यो मैले लाइन कपी गरेको छु। सो हेर्नुहोस् त के भयो, एन्ड हामीसित कति छ हेर्नुहोस् त, यो हामीसित कति दिएको छ, यो ओसी हामीसित कति थियो, 3/√5 थियो कि थिएन, थियो। सो मैले त्यही गरेको छु, हेर्नु त 3/√5 भयो। एन्ड त्यसपछि यो हाम्रो के भयो, के डिभाइड बाई √5 भयो। अब स्क्वायरिङ बोथ साइड मोडुलस हटाउनको लागि त स्क्वायरिङ बोथ साइड गरेँ होइन ल, ठिक छ। स्क्वायरिङ बोथ साइड गर्दाखेरि 3 को स्क्वायर 9 एन्ड त्यसपछि यो √5 होइन, √5 को स्क्वायर गर्नु भनेको के हो, स्क्वायर रुट क्यान्सल गरेर 5 मात्रै हुन्छ। त्यसपछि के को केलाई स्क्वायर गर्नुहुन्छ भने के हुन्छ, के स्क्वायर, एन्ड √5 ले स्क्वायर गर्नुहुन्छ भने 5 मात्रै हुन्छ। अब हेर्नुहोस् त यो 5 र 5 क्यान्सल भएर हामीसित बाँकी के हुन्छ, के स्क्वायर इज इक्वल्स टु 9। सो देयरफोर के इज इक्वल्स टु हाम्रो के हुन्छ, +-3। अब हामीसित इक्वेसन के थियो, 2y - x प्लस k इज इक्वल्स टु 0। अब के को ठाउँमा तपाईँले के लेख्न सक्नुहुन्छ, 2y - x प्लस होइन के लेख्न सक्नुहुन्छ, +-3 इज इक्वल्स टु 0। यसलाई तपाईँले डिरेक्टली कति लेख्न सक्नुहुन्छ, 2y - x इज इक्वल्स टु +-3 लेख्न सक्नुहुन्छ है त। यो मैले के गरेको छु त, यो भन्दा प्रिभियस भिडियोमा मैले यसको कन्सेप्ट चाहिँ भनेको छु है त, यो कसरी भयो भनेर। ल यहाँ पनि भनिदिउँ, ल ठिकै छ, केही छैन। ल मलाई के जान्छ, 2y - x प्लस के छ, +-3 इज इक्वल्स टु 0। अब तपाईँ के गर्नुहोस्, 2y - x यति टर्मलाई आरएचएस सेट पठाउनुहुन्छ भने के हुन्छ, इज इक्वल्स टु -+-3। अब एकचोटि पोजिटिभ लिँदाखेरि के हुन्छ, 2y - x इज इक्वल्स टु पोजिटिभ लिँदाखेरि के हुन्छ, -3 हुन्छ। सो देयरफोर 2y - x इज इक्वल्स टु के हुन्छ, -3। अब एकचोटि नेगेटिभ लिनुहोस्, के हुन्छ, 2y - x होइन इज इक्वल्स टु -3 भयो। सो 2y - x इज इक्वल्स टु माइनस के हुन्छ, +3। सो हेर्नुहोस् त यसलाई र यसलाई हेरेर तपाईँ कम्बाइन गर्नुहुन्छ भने के हुन्छ, 2y - x इज इक्वल्स टु +-3। सो एकैचोटि लेख्नु अथवा यसरी लेख्नु के हुन्छ, केही फरक पर्दैन है त ल। सो हेर्नुहोस् त मैले त्यही गरेको छु। नाउ द इक्वेसन अफ द लाइन BC इज 2y - x +-3 इज इक्वल्स टु y or 2y - x इज इक्वल्स टु +-3, यसरी पनि गर्न सक्नुहुन्छ। हेन्स so the equation of the remaining two sides of the square are 2y - x is equals to 0 and 2y - x is equals to +-3 and यही हाम्रो के भयो त, एन्सर भयो हैन। सो हेर्नुस् त मैले जसरी जसरी गरे हैन, जसरी जसरी भने हैन, त्यसलाई त्यसरी त्यसरी नै गर्नु होला। अथवा हैन तपाईहरुलाई सोल्भ गर्दा गर्दै कुनै अर्को मेथड आयो भने, अर्को तरिकाले सोल्भ गर्ने यदि मलाई तरिका तपाईलाई थाहा भयो भने, अर्को मेथड थाहा भयो भने त्यसरी पनि गर्नु होला, केही छैन। तर एन्सर चाहिँ आउनु पर्यो राइट हैन। मेथड र फर्मुला सबै राइट गर्नुस्, एन्सर आफै राइट हुन्छ है त ल। सो मैले फेरि पनि भने, यो हेर्नु भयो 9, 10, 11 हैन, 12 नम्बरको झन् अलिकता कम्प्लेक्स छ, कम्प्लेक्स हैन, सबै सजिलो छ, म बुझाइदिन्छु हैन। के छ त, अलिकता कम्प्लेक्स टाइपको नै थियो। सो यसलाई 3 4 चोटि 5 चोटि 6 चोटि हेर्नु होला, प्र्याक्टिस गर्नु होला, आफै बुझ्नुहुन्छ है त ल। सो आजको भिडियोको यो के थियो त, लास्ट क्वेसन थियो हैन। सो थ्याङ्क यू सो मच एभ्रिवान फर वाचिङ दिस भिडियो एन्ड अब हामी भेट्नेछौँ 12 नम्बरको भिडियोमा है त ल, ठिक छ। सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोस्, अल द भेरी बेस्ट है त, एन्ड प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब है त ल।